नमस्कार, म सन्दीप यादव। यो हो कार्यक्रम आवाज, जहाँ हामी आवाज विहीनहरूको आवाजलाई सरकार र सरोकारवाला निकायसम्म पुर्याउने प्रयत्न गर्नेछौँ। यस कार्यक्रममा हामी नेपाली समाजमा विगत लामो समयदेखि प्रचलित कुसंस्कार र कुरीति लगायत विभिन्न प्रकारका विभेदबारे श्रव्य दृश्य सामग्रीसहित राज्यको नीति कार्यान्वयन प्रक्रियासँगै जनताको अवस्थाबारे बहस विमर्श गर्छौँ। हामी 21औँ शताब्दीमा छौँ, जहाँ दुनियाँ एआई र प्रविधिको विकासको लडाई लडिरहेको छ। त्यहीँ हामी अझै पनि मानिस हुनुको अस्तित्वको लडाई लड्न बाध्य छौँ। हाम्रो समाजमा आज पनि महिला हिंसा, दाइजो प्रथा, जातीय छुवाछुत जस्ता विकृति विसङ्गतिले जरा गाडेर बसेका छन्। यस्ता विकृति विसङ्गति विरुद्धको कार्यक्रम हो आवाज। देशभर रहेका हजारौँ पीडितहरू जसले न्याय पाउन सकेका छैनन्, जसको पीडा सुनिदिने कोही छैनन्, जसको घाउमा मलहम लगाइदिने कोही छैनन्, तिनै आवाज विहीनहरूको आवाज लिएर कार्यक्रम आवाज मार्फत हामी उपस्थित भएका छौँ। 21औँ शताब्दीको नेपाली समाजमा जातको आधारमा गरिने जातीय छुवाछुत र जातीय विभेद अझै पनि उस्तै छन्। मुलुकी ऐन 2020ले जातीय छुवाछुत र जातीय विभेदलाई अन्त्य गर्यो, तर कागजमै सीमित भयो। नेपालको संविधान 2072 को धारा 24 जातीय छुवाछुत र जातीय भेदभाव विरुद्धको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरियो। नेपालको संविधान 2072 को धारा 24 जातीय छुवाछुत र जातीय विभेदलाई वर्जित गरेका छन्। तर वर्षौँदेखि विभेद गर्दै आएका कथित उच्च जातिका मानिसहरूले यसलाई मान्न तयार छैन र कार्यान्वयन गराउने निकायले पनि मनौता साधेको छ। जातीय छुवाछुत र जातीय विभेद कानुनको पानामा अन्त्य भए पनि हाम्रो व्यवहारमा भने अहिलेसम्म अन्त्य हुन सकेको छैन। कानुनको राम्रोसँग कार्यान्वयन नहुँदा दलित समुदायले दैनिक विभेद र छुवाछुत भोग्दै आएका छन्। आउनुहोस्, सबैभन्दा पहिला दलित समुदायले भोगिरहेको विभेदको एउटा कथा हेरौँ। उनी हुन् बबिता कुमारी राम, 18 वर्षकी दलित समुदायकी बालिका। उनको घर प्रसौनी गाउँपालिका बारा जिल्लामा पर्छ। उनले 5 कक्षासम्म मात्र पढाइ गरेकी छन्। गरिबीका कारण परिवारको दैनिक आवश्यकताहरू पूरा गर्न काम गर्नुपर्ने भएकाले उनको शिक्षा अधुरै रह्यो। बबिताको परिवारसँग खानपान र अन्य आवश्यकताहरू पूरा गर्न पर्याप्त स्रोतहरू छैनन्। उनी भन्छिन्, हाम्रो खाना र दैनिक आवश्यकताहरू पूरा गर्न पनि धौधौ भइरहेको छ। यस्तो अवस्थामा हामीले शिक्षा र अन्य कुराहरू कसरी व्यवस्थापन गर्ने? बबिता भन्छिन्, जब म 20 वर्षको हुनेछु म पनि विवाह गर्नेछु, तर म मेरा बच्चाहरूलाई जति चाहिन्छ त्यति पढाउँछु, ताकि उनीहरूले राम्रो काम पाउन् र परिवारको हेरचाह गर्न सकुन्। बबिताका शब्दहरूमा भविष्यप्रतिको आशा र संकल्प देख्न सकिन्छ। उनी आफैले पर्याप्त शिक्षा प्राप्त गर्न नसके पनि आफ्ना बालबच्चाहरूको उज्जवल भविष्यका लागि संकल्प गरिराखेकी छन्। बबिता भन्छिन्, हाम्रो गाउँमा अझै पनि छुवाछुतको प्रथा छ। हामीलाई धेरै कुरा छुन प्रतिबन्ध लगाइएको छ। बबिताको कथा केवल गरिबी र सङ्घर्षको कथा मात्र होइन, यो दलित समुदायमाथि भएको अन्यायको कथा पनि हो। बबिता कुमारी रामको कथा गरिबी र छुवाछुतको विरुद्धको सङ्घर्षको कथा हो। यो कथा हामीलाई सम्झाउँछ कि शिक्षा र दृढ संकल्पले भविष्यलाई बदल्न सकिन्छ। बबिताको सपना केवल उनको मात्र होइन, यो प्रत्येक गरिब दलितको सपना हो, जसले शिक्षा र समानताका लागि सङ्घर्ष गरिरहेका छन्। छ तकले पढन या पढाइ छुट गल बाटे, कोनो कारण खर्च ना पुगे सकल, ओइसे खाइ के ना पुगत रहे, ओमे पढाइ लिखाइ कहाँ सुत ना पुगे सकी, पढाइ काहे ना काम करल जाइ छै, सिनाइ नै छै, कोनो काम कार करल जाइ, रोजगारी करल जाइ, तो पढाओ जाइ ओकरा के। कति समस्या भेल लोग
भेदभाव के भाव रखा था छुआ तो हई हो कता टे बेसी धान के तैयार छुआ छुत माने लस मालनी में जब तो कैसे हई छुआ तो हई समान छुआ तो ओने रह दूर रह लाई पंप कमाए देव खेत में तो कैसे कि तू अलग हर तरह से छुआ तो दे छुआ तटे सब जात भेवना भाव रखे लस। उनको नाम अनिता कुमारी राम हो। बारा जिल्लाको प्रसौनी गाउँपालिकामा उनको सानो घर छ। उनी 17 वर्षकी भइन्। उनका आमा बुबाले गरिबीका कारण उनलाई विद्यालयमा पढाउन सकेनन्। अनिताको परिवारले कृषि क्षेत्रमा काम गरेर परिवारको आवश्यकता पूरा गर्ने गर्दछन्। उनीहरू आर्थिक रूपमा धेरै कमजोर छन्। अनिताका आमा बुवाले कठोर परिश्रम गर्छन्, तर त्यो पनि परिवारको सबै आवश्यकताहरू पूरा गर्न पर्याप्त हुँदैन। अनिता भन्छिन्, जब म 20 वर्षको हुन्छु म विवाह गर्नेछु अनि आफ्ना बच्चाहरूलाई उच्च शिक्षा दिलाउँछु ताकि उनीहरूको भविष्यमा राम्रो काम पाएर कमाई गर्न सकुन्। अनिताको शब्दहरूमा भविष्यप्रतिको आशा र संकल्प स्पष्ट देख्न सकिन्छ। उनी आफैले स्कुल जान नपाए पनि उनले आफ्ना बालबच्चाहरूलाई शिक्षाको महत्त्व बुझाउने प्रतिज्ञा गरेकी छन्। अनिताको सपना उनको सानै उमेरमा पनि धेरै ठूलो छ। उनी भन्छिन्, मेरा बच्चाहरूले राम्रो शिक्षा पाउनुपर्छ, उनीहरूले राम्रो काम गरेर हाम्रो परिवारको आर्थिक स्थिति सुधार्नुपर्छ। अनिता कुमारी रामको कथा गरिबी र सङ्घर्षको बीचमा पनि आशा र सङ्कल्पको कथा हो। यो कथाले हामी सबैलाई सम्झाउँछ कि शिक्षा र दृढ सङ्कल्पले भविष्यलाई बदल्न सकिन्छ। अनिताको सपना केवल उनको मात्र होइन, यो प्रत्येक गरिब परिवारको सपना हो जसले शिक्षा र समृद्धिका लागि सङ्घर्ष गरिरहेका छन्। यो कथा हो फुलमती रामको, जो दलित समुदायकी सदस्य हुन्। उनको गाउँमा धेरै मानिसहरू बेरोजगार छन् जसले परिवारका दैनिक खर्चहरूमा समस्या ल्याइरहेको हुन्छ। गाउँमा अधिकांश परिवारमा औसत 4 बच्चा हुन्छन्, तर उनीहरूको निजी सम्पत्ति हुँदैन। बच्चाहरूको विवाह गराउँदा पनि ठूलो आर्थिक समस्या पर्छ। फुलमती रामको परिवार जस्तै धेरै परिवारहरू आर्थिक अभावका कारण आफ्ना बच्चाहरूको विवाह गर्न सक्दैनन्। बेहुलाको पक्षबाट 4 लाख, 5 लाख र मोटरसाइकलको माग हुन्छ, जसलाई पूरा गर्न उनीहरूको क्षमताले धान्दैन। गुणस्तरीय जीवन नपाएका यी परिवारले यी सबै मागहरू कसरी पूरा गर्न सकुन्? यो समस्या सरकारले समाधान गर्नुपर्छ। गाउँमा आवश्यक पर्दा कसैले ऋण दिँदैन, जसले समस्या झन बढाइदिएको छ। आवासको समस्या पनि छ। यदि दैनिक कमाएको छ भने पनि खान पाउँछन्, नत्र भने भोकै बस्नुपर्छ। गाउँका धनी मानिसहरूले आपतकालीन अवस्थामा यी दलित परिवारहरूलाई सहयोग गर्दैनन्। फुलमती रामको गाउँमा 19 लाख ऋण दिन नसक्दा मानिसहरूले आत्महत्या गरेका छन्। उनीहरूसँग कुनै व्यक्तिगत जमिन छैन। यदि उनीहरूसँग आफ्नो जमिन हुन्थ्यो भने बेचेर पनि ऋण तिर्न सक्थे। एक महिलाको घर जलाइएको थियो किनभने उनले 19 लाख ऋण तिर्न सकिनन्, जसको पतिले पछि आत्महत्या गरे। फुलमती रामको कथा मात्र होइन, यो धेरै दलित परिवारहरूको सङ्घर्षको कथा हो। यो हाम्रो समाजको कठोर यथार्थ हो जसले हामीलाई झकझक्याउनु पर्छ। फुलमती रामको आवाज हाम्रो समाजमा गुन्जाउन जरुरी छ। हामी सबैले मिलेर एक न्यायपूर्ण समाजको निर्माण गर्नुपर्छ। यस कथाले हामीलाई एकता र समानताको सन्देश फैलाउन प्रेरित गर्नुपर्छ। त हामीका समस्या देखी सर, हामीके यी टोलमे त साउ लोग कमाउते नै खेलु, आ खर्चा बर्चाके तकलीफ आ सब रही। अब 2-4 गो लैका हो गेल, ओमे खनिहार पिनिहार हो गेल, 2-4 धूर जमीन बा, तो ओहिमे आदमी टटई मड़ई बना के बा, शक्ति नहीं जो घर लोग बनाऊ, सुतौमे दिक्कत बा। तो देखी ओमे का तो लैका समर्थ हो गेल, तो ढेुआ कौड़ी नहीं खे जे आदमी शादी ब्याह करू। अब 4-5 गो लैका बा तो शादी ब्याह करे में दिक्कत हो गई बा। देखी ओमे समस्या कथी बा, जे मांगत आलो 4 लाख 5 लाख मोटरसाइकिल, तो शक्ति बा ना घर ना घरारी बा ना खेत ना बारी बा, तब कहाँ से बेच के आदमी शादी ब्याह करी। उड़हर जाता तो गाँव नगर लोग हंसता, तो के समाधान हुई? एक समाधान करे के पड़ल न सरकार के ना।
तो हमनी का समस्या कथी गाँव घर में केव कर्जा पैसा नहीं खे दे आ उमे खर्चा नहीं खे पुगत कमाए जाता आदमी तो काम लगते नहीं खे कहीं लागत कहीं नहीं खे लागत आ कटनी पिटनी यहाँ होते नहीं खे बड़का हरामा से लोग कटवा लेता तो के गरीब जी घर घरों दुआर के समस्या बा तो इतने तो खाए के समस्या बा इतने तो हमनी के समाधान हमनी के तो करे के पड़ल कमाएम से तो खाएम आ ना कमाएम तो हमनी के भूखले टेटाएम सुतराम से बाल बच्चा हेने रोई ओने कानी तो हमनी के केने से ले आम जे दे सास महाजन देते नहीं के देखी मर जाता तो वह में केहू नहीं के जल्दी देता हम टोले महला में बड़ बीमारी हो जाता तो जौने में बा जौने में 2 रुपया को 4 रुपया को दे अपने टोल भर में ना हम खाम तो खा वो आदमी के सहयोग कहके जियावल जाए ऐसे कहके के टोल में चलता नहीं सर ना ना एको रुपया ना सर हमनी के बड़ी समस्या गरू बा। इनी हुन चंद्रिका राम नेपालको मधेश प्रदेशको बारा जिल्लाको प्रसौनी गाउँपालिका वडा नम्बर 7 का बासिन्दा चन्द्रिका रामको गाउँमा अधिकांश दलित परिवार जमिन विहीन छन्। यस गाउँमा 80 भन्दा बढी दलितका घर छन् तर केवल 5% मात्र निजी जमिन छ। बाँकी 95% जनता ऐलानी जमिनमा बस्छन् जसको आफ्नो लालपूर्जा छैन। लकडाउनको समय भन्दा अघि चन्द्रिका रामको परिवारको आर्थिक अवस्था ठिकै थियो तर लकडाउनको समयले महाजनबाट 5,000 रुपियाँ ऋण लिन बाध्य पार्यो। चन्द्रिका रामले यो ऋण तिर्न सकेका छैनन्। त्यस्तै लघुवित्तबाट लिएको ऋण पनि तिर्न नसक्ने अवस्थामा छन्। चन्द्रिका रामको गाउँमा किसानले खेतमा पुरै दिन काम गरेर दैनिक ज्यालाको रूपमा केवल 5 केजी धान मात्र पाउँछन्। सरकारले इन्धनको मूल्य 2 रुपैयाँ बढाउँदा ट्र्याक्टर मालिकले भाडा 100 रुपैयाँ बढाउँछन्। तर त्यस समय पनि किसानहरू अझै पनि 6 केजी धान प्रतिदिनमा खेतमा काम गरिरहेका हुन्छन्। उनी भन्छन् यही कमाईले सम्पूर्ण परिवारको आवश्यकताहरू पूरा गर्दै आएको छु। यस गाउँमा अझै पनि छुवाछुतको प्रथा छ। सरकारले संविधान मार्फत यी कुप्रथाहरूलाई समाप्त गरेको दावी गर्छ तर यी सामाजिक विकृति अझै पनि मानिसका व्यवहारमा यथावत छन्। चन्द्रिका राम हामी सामु गुनासो पोख्दै भन्छन् हाम्रो आर्थिक स्थिति यति कमजोर छ कि हामी हाम्रा बच्चाहरूको शिक्षाका लागि आधारभूत स्रोतहरू पनि जुटाउन सक्दैनौँ। हाम्रा बच्चाहरू सरकारी विद्यालयमा पढ्छन् जहाँ शिक्षा निशुल्क छ तर हामी उनीहरूका लागि कलम कापी समेत किनिदिन सक्दैनौँ। त्यसैले बच्चाहरू पढ्न सक्दैनन्। चन्द्रिका रामले तीनै तहका सरकारहरूलाई यी समस्याहरू समाधानका लागि आह्वान गरेका छन्। हामीले धेरै समस्याहरू सामना गरिरहेका छौँ। मेरो अनुरोध छ कि सरकारले हाम्रा समस्या समाधान गर्नका लागि काम गरोस्। चन्द्रिका रामको कथा दलित समुदायको पीडा र सङ्घर्षको कथा हो जसले हामी सबैलाई समानता र न्यायका लागि लड्न प्रेरणा दिन्छ। यो हामी सबैलाई सरकार र समाजलाई उत्तरदायी बनाउन आग्रह गर्ने कथा हो ताकि चन्द्रिका राम जस्ता मानिसहरूको आवाज सुन्न सकियोस् र उनीहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकियोस्। हामी के यहाँ समस्या कति बा परसौनी गाउँपालिकामा विपन्न सुकमवासी माने लगभग मान के चली सैकडा 80% लोग बा। यहाँ जितना भी बा जमीन जगह सब सुकमवासी कह के नाप नक्शा के हिसाब से बा लाल पुर्जा सैकड़ा 5% लोग के होई विपन्न लोग के आ बाकी लोग के नहीं है एकदम सुकमवासी है। ओकरा बाद में हमनी के जब लॉकडाउन लागल लॉकडाउन में कुछ समस्या ठीक रहे ओकरा बाद में किस्ता लोग कढ़लक 5,000। अब किस्ता कढ़लाके बाद में किस्ता ना तिराए सकल समस्या पर समस्या आवे लागल किस्ता ना तिराएल किस्ता के बाद में साहु महाजन के भी पैसा ना दिया सकल लघु वित्त संस्था के पैसा ना दिया सकल समस्या पर समस्या अभी तक ले पड़ गई। अभी गांव घर में हमनी के 6 किलो बनिहारी मिलता आ नेपाल सरकार से तेल के दाम 2 रुपया बढ़ जाता था टायर ट्रैक्टर वाला ओकर बढ़ता 100 रुपया तो हमनी के
वे 6 किलो बनियारी में भी काम कर रहा बन सब हमने गरीब दलित विपन के इतना दिक्कत हो गई बा ओहू में आना कानी मतलब कि नाश्ता पर अपन पियाई भी एकदम लाई भूजा सिस्टम से यहाँ के ऐसा मैंने कुछ लोग बा धनिक लोग जे दबाव कह के कि एक नीचे रखल कह के ऐसे कि मठ मंदिर में भी छुआ छूत के भी भेदभाव बा गाँव घर में के देनिहार नहीं थे तो कर बाल बच्चा तो मर जाई खैला भी नु हैं तो वो जब ना गरीब कर रही तब ना दी ना रही तब कहाँ से दी ओकरा तो अपने पेट पहाड़ बा तब कहाँ से ले आई जब बाल बच्चा के पोसी सब लोग ढेगा कर ले बता समस्या हो जाता कोई किस्ता बुझावे ना सकता क्योंकि घर में ताला मराता सब हर चीज के समस्या ही हमने राम टोल में बास अभी न बाटे छुआ छू सुनी सर हमने के कातनी तकलीफ बाटे अब हमने के तो कर्जा पहुँचा कमरे दे तो पागल बा के ना कर्जा पहुँचा देता ना कुछ इतना करता ना हमने के कुछ देता ना लेता ना खेत बारी होले नहीं के हमार गार्जियन मर गए ना तो पैसे के चलते समस्या हो गए आ सास ससुर बा तो वैसन के रहे सब बूढ़ पुरानिया रहे हमने के बहुत तकलीफ भ 3 बरस हो गए हमारा गार्जियन हाँ चीनी बीमारी हो गए रहे हाँ तब इलाज कराते करते हाँ हम गार्जियन बीत गए तो अब कहानी सन जब काची करे के बाटे ओमे अपन जौन दुख सुख के बात काटते बानी सन बाल बच्चा रहल सन छोटे छोटे रहल सन अभी हमारा दूगो खाली बउआ बाटे हमार बउआ नहीं खेलो पड़त हम गरीबी अवस्था के चलते हमें ना पढ़ता लोग हमें बउआ गल बा लोग काम सीखे वहाँ एक बनेपा रहन एक काठमांडू रहन हाँ हमनियो काम करते रहिए सन बीरगंज हेल्थ केयर में हाँ मिले ला हमारा भाता 8,000 रुपये मिले ला तो हमनी के लड़का सन अब बहुत तकलीफ कमात नहीं है सर अभी काम सीखता है अभी बहुत दुख से सम्हारता नहीं सन हाँ बहुत दुख से कुछ हमनी के लगे वास्ता नहीं के अब माने अब भाते मिलता 8,000 रुपया उतना से कितना दिन जिंदगी जाइए कितना दिन खाए जाए केनहू ना इतना बाल भी नहीं जले तो वे हाल बा घर दुआर होले नहीं के कर्जा पहुँचा से देह तो पाल बा कर्जा के देते नहीं के तो अब तो जिंदगी बहुत मुश्किल बा बीतल इतना लुगा कपड़ा किना नहीं के सब कचा कुछ फाटले पुराने बाल बच्चा सब पहनता आ घर दुआ सरकार बा तो हमने खातिर मदद तो करे के चाहिए जे जीत जाता जे यदि होता ते से अपने पेट खजुआ होता जहिया आवत जे जीते के वोट रहता तहिया कहता लोग दीदी हमरा के सहयोग करी हमरा के जिताई हम अपने के हई करम हऊ करम जे तो देखी अब मिल पहले आए लोग लो कह लोग बोलू 1,00,000 रुपया बेटी के ब्याह हो तो 1,00,000 रुपया देम सर तो उहो नहीं के में तो उमे से 10,000 रुपया मिलता फिर आई काम किरियाला कहल 50,000 देहे तो उमे से 10,000 रुपया मिलता तो वो रुपया ना मिलेला सर वो में 8,000 के 9,000 के मही जमा ढेगो सामान किन के ना निमन निमन सामान मने वहू में देवेला लोग कैसन को अबे दबे दे देवेला लोग आए थी हो गल उतने काम उ लोग का कारबा जयबू मांगे अभिन के पड़ल में कथी भाई एगो हम के राम टोल में के एगो एक के मियाज खराब हमके भसुर लग गया तो उनका मियाज खराब बाटे तो देखी हमने के अपना टोले में 600 रुपया दे के उठौनी सन तो उ मने 2,800-2,700 रुपया भल वे पैसा ले जाके मने भरना करौनी सन ओमे से गइनी सन तब मेयर लग गइनी सन कहनी सन तक सहयोग दी लोगन तो मैंने मेयर तक कुछ सहयोग कैल बान मुखिया जी से कहनी सर मुखियो जी सहयोग कैल बान अब एबरा निकाले के समस्या बाटे तब कहनी सन मेयर साहब लगे फोन तो कहनी जे ठीक बा बोलू तोनी हिसाब अथी करल हम फरियाल जे केंग से बाटे तो वो में घटी तो दियाई तो अब देखी जब केंग समस्या बोला अभी तक ले मैंने कॉल ना आयल हामीले दलित समुदायले दिनदिनै भोगिरहेको छुवाछुत र विभेदको कथा हेर्यौ दलित समुदायले दैनिक रूपमा भोगिरहेको छुवाछुत र विभेदले नेपाली समाजको चरित्रलाई उद्दाङ्गो पारिदिएको छ दलित समुदायलाई जातीय छुवाछुत र विभेदसँगै गरिबीले पनि गाँजेको छ दाइजो प्रथा आज भोलिको खर्चिलो भोज भतेर जस्ता सामाजिक कुसंस्कारले गरिबीलाई झन बढावा दिएको छ यसले एउटा आर्थिक विपन्न परिवारलाई थप समस्यामा पार्दछ आजभोलि गाउँघरमा प्रविधिले प्रवेश पाएपछि गाउँघरका पुरुष र महिलाहरूलाई काम पाउन मुस्किल छ जसले गर्दा उनीहरू परिवारको लालन पालन गर्न कठिनाई मात्र होइन कि भोकमरीको शिकार नै हुनु परेको छ अहिले त गाउँ गाउँमा सिंहदरबार पुगेको छ तर गाउँको सिंहदरबारले पनि उनीहरूलाई रोजगारीको कुरै छोडौ सिपमूलक तालिम समेत दिएको छैन अहिले उनीहरू
गाउँको साहु महाजनको घर खेतमा काम गरी परिवारको लालन पालन जसो तसो गरिराखेका छन्। आउनुहोस् सबैभन्दा पहिला मधेसी दलित समुदायले भोगिरहेको दुःखको कथा हेरौँ। तराईका धेरै ठाउँहरूमा अझै पनि छुवाछुतको व्यापकता देख्न पाइन्छ, जहाँ जात र वर्गको आधारमा भेदभाव झेलिरहेका व्यक्तिहरू धेरै छन्। उनी हुन् अनिता देवी राम, प्रसौनी गाउँपालिका निवासी एक दलित महिला। उनीहरूको परिवार गरिब छ र समाजको कडा यथार्थको सामना गरिरहेको छ। दुर्गा पूजा जस्ता धार्मिक अनुष्ठानहरूमा सहभागी हुन चन्दा दिए पनि दलितहरूलाई पूजाका दिन मन्दिर जान अनुमति छैन। यो समाजमा अझै पनि छुवाछुतको कटु वास्तविकता छ, जसले भविष्यमा दलितहरूलाई राम्रो सामाजिक स्थानमा पुग्न असम्भव बनाउँछ। अनिता देवी रामको घर परालको छानोले बनेको छ, जसले उनको परिवारको गरिबीलाई स्पष्ट रूपमा झल्काउँछ। यस परिवारको दुःखमा कसैको चासो छैन। जनप्रतिनिधिहरू दलित र गरिब व्यक्तिहरूको समस्यामा जिम्मेवार देखिँदैनन्। अनिता देवी रामका दुई छोरा र दुई छोरी छन्। आगामी दिनहरूमा यी बालबालिकाको समग्र विकासमा समस्या आउने देखिन्छ, किनभने यो परिवारले आफ्ना बालबालिकालाई गुणस्तरीय जीवन दिन सक्ने सम्भावना छैन। अनिताका श्रीमान गाउँमा धेरै कम पारिश्रमिकमा काम गर्छन्, जसले यो परिवारको आर्थिक विकासलाई धेरै कठिन बनाउँछ। यो कथा केवल अनिता देवी रामको मात्र होइन, यसले नेपालका धेरै दलित परिवारहरूको अवस्था दर्शाउँछ। यो हाम्रो कर्तव्य हो। हामी यी आवाजहरूलाई समाजमा प्रतिध्वनित गराउनेछौँ र सबैलाई समानताको सुनिश्चितता महसुस गराउने प्रयत्न गर्नेछौँ। अनिता देवी रामहरूका कथाले, उनीहरूको सङ्घर्षले हाम्रो समाजलाई झकझकाउनु पर्छ र हामी सबैले मिलेर एउटा न्यायपूर्ण समाजको निर्माण गर्न पहल गर्नुपर्छ। पक्कै पनि यस कथाले हामीलाई एकता र समानताको सन्देश फैलाउन प्रेरित गरेको छ। हामीले गरिब टोल बानी सन, दलित महिला बानी सन, चन्दा लेके हामी दुर्गा पूजामा ना बैठ देवे लो छुगाछुतके बा बैठेके बा अलगसँ गोल लगाएके बा ओमे जल जात्रा जल नहीं के भर जाएके बा एतना ना छुआछूत यहाँ बा एतना ना छुआछूत बा जो हमनी के दलित महिला के कोनो यहाँ संभावना नहीं है। आ चंदा ले ली लोग आ बैठे ना दिलो आ चौका ना बैठे दिलो आ फिर भी हमनी के गरीब टोल बाटे घर बाटे फूस के कोनो सरकार चाहे मुखिया वार्ड अध्यक्ष कोनो लोग कोई मदद नहीं के करत आ कहत लोग कथी वोट देना दी हम घर बना दें वोट ले लेते लोग घर बनाते नहीं खेलो दुगो बउआ बा दुगो बबी बा वास्ता नहीं के पड़त कोनो सरकार मदद नहीं के देत उनके लैका सके पढ़ाई हमनी के श्रीमान गिलावा माटी के काम करें हाँ पढ़ाओ तनी अब ऊपर से शक्ति पड़ेला पढ़ेला ऊपरी की ना हम तो दू तीन में पढ़त आटलो चार पाँच में हाँ ये समस्या बाटे। सरकार ऊपरी से मदद देवो लोग जो हमनी के अपना बाल बच्चा के गरीब महिला बहन सबनी के पढ़ाई सन हाँ लिखाई सन आवता लोग घर के देख के फोटो खींच लेता लोग जो हाँ फोटो घर बना दे मैं घर बनाते नहीं खेलो ना कोनो सुनू आई आवता टे आ दूसरा गांव में पेठाता रह लो हाँ आई यहाँ के गरीब लोग से बहुत छुआछूत भेदभाव ना बाटे। हामीले मधेसी दलित समुदायले भोगिरहेको दुःखको कथासँगै नेपाली समाजको वास्तविक चित्र पनि हेर्यौँ। मधेसी दलित समुदाय कस्तो अवस्थामा बाँचिरहेका छन् त्यो पनि हेर्यौ। व्यवस्था फेरिएको डेढ दशक बितिसक्दा पनि नेपाली जनताको अवस्था भने ठिक जस्ताको त्यस्तै छ जस्तो पुरानो व्यवस्थामा थियो। व्यवस्था फेरिए पनि नेपाली जनताको अवस्था किन फेरिएन, यस विषयमा प्रतिनिधि सभाका सदस्य माननीय किरण शाहसँग कुराकानी गरेका छौँ। हेरौ उक्त कुराकानी। यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद मान्यज्यू। हाम्रो देशमा राजनीतिक व्यवस्था फेरिएको दशकको बितिसक्दा पनि नेपाली जनताको अवस्था भने ठिक जस्ताको त्यस्तै छ, यसमा कुनै किसिमको बदलाव आएको छैन। न त गरिबीको जुन समस्या छ, न त गरिबीको समस्या समाधान हुन सकेको छ, न त भूमिहीन सुकुम्बासीको समस्या समाधान हुन सकेको छ। दाइजो प्रथाको अवस्था पनि एकदम गम्भीर छ,
जर्जर छ, किन बदलाव आएन? व्यवस्था फेरिएको दशकको बितिसक्दा पनि हाम्रो देशमा जनताको अवस्था, नागरिकहरूको अवस्था किन यसमा परिवर्तन आएन? खासमा के हो भने, सबभन्दा पहिला व्यवस्थालाई फालेर अवस्था चेन्ज गर्नलाई ल्याएको लोकतन्त्र हो अहिलेसम्मको विभिन्न चरणका विभिन्न आन्दोलनहरू भए, तर नेताहरूको दुर्दशी र पारदर्शी नभएका कारणले यो देशको दुर्दशा भएको हो। खासमा तपाईँले हेर्नुहुन्छ भने नेताहरू दूरदर्शी भएन र पारदर्शी पनि भएन। दूरदर्शी भनेको वास्तवमा जनताको हक हितको लागि दीर्घकालीन सोच राखेर यो देशलाई आत्मनिर्भर बनाएर अगाडि बढेको भए देशको हरेक अवस्थामा आमूल परिवर्तन हुन्थ्यो। पारदर्शिता कहीँ पनि छैन, करप्सनको अखाडाले घेरिएको छ। तपाईँको हिजोको दिनमा जब आन्दोलन भइराखेको थियो प्रजातन्त्रको लागि या लोकतन्त्रको लागि या गणतन्त्रको लागि, ती प्रजातन्त्रवादी नेताहरूको पृष्ठभूमि पारिवारिक पृष्ठभूमि राखेर व्यवस्था ल्याइयो, त्यही भन्दैछु म त्यही जाँदैछु। नेताहरूको पारिवारिक सम्पत्तिदेखि लिएर हरेक चिजको पृष्ठभूमि हेर्नुहोस्, नेताहरूको अवस्था बदलिए तर जनताको अवस्था जिउँको त्यो, आम नागरिकको अवस्था जस्ताको त्यस्तै छ अहिले, त्योभन्दा बुढा हाल अवस्थामा छ, खस्किँदै गएको। न यहाँ गुणस्तरीय शिक्षा छ, न त रोजगारीको समस्या, न रोजगारी, युवाहरू दिन दिनै हजारौँ युवाहरू देशबाट पलायन भइराखेको अवस्था छ। यो देश त लाग्छ कि यही अवस्था रह्यो भने यो देश अब लिजमा दिनु बाहेक अरू कुनै पनि विकल्प देखिराखेको अवस्था छैन, किनभने देशले आत्मनिर्भर बनाउनु पऱ्यो नि हरेक चिजमा। जल स्रोतका धनी नेपाल, जडीबुडीमा धनी नेपाल, तर कृषिमा आत्मनिर्भर बनाउन सकिन्छ भन्ने यो देश नेपाल हामीले सबैले सहजै आकलन गरिराखेको छौँ, तर त्यतातिर कसैको ध्यान गएको छैन। कृषिमा आत्मनिर्भर बनायो भने यो देश त्यतिकै अगाडि बढ्छ नि। हाम्रा देशका जडीबुटीहरू, कृषि क्षेत्रमा बजेट विनियोजन पनि गरिन्छ, तर दशकौँ भयो हजुर व्यवस्था फेरिएको, न त कृषिमा परिवर्तन आएको छ, न त जनताको अवस्थामा परिवर्तन आएको छ, कहीँ पनि परिवर्तन छैन। मैले त भने नि भोकमरीको शिकार जनताहरू, जनताको जो अभिभावकत्व ग्रहण गर्यो, जो नेतृत्व गर्यो, त्यो नेताहरू दूरदर्शी नभएकै कारणले, पारदर्शी नभएकै कारणले यो आजको अवस्थाको दुर्दशा हो। यो दुर्दशालाई परिवर्तन गर्नको लागि निश्चित रूपले सबैले जाति र पार्टी दलभन्दा माथि उठेर यो देश बनाउँछु भनेर अस्फोटका साथ सङ्कल्प लियो भने मात्रै यो देश बन्दछ। नभए यो कोही करप्सन गरेछ, ठुलो करप्सन गरेछ, ठुला गुन्डागर्दी गरिराखेको छ, तर कुनै पार्टीको संरक्षणमा छ भने त्यसको संरक्षण भइराखेको अवस्था छ, त्यसले देश बन्दैन नि। यो पार्टी अपराधीको कुनै पार्टी हुन्छ, कुनै जात हुन्छ, कुनै धर्म हुन्छ, भ्रष्टाचारीको कुनै धर्म हुन्छ, कुनै जात हुन्छ, हुँदैन नि। त्यस्ता व्यक्तिको संरक्षणले गर्दाखेरि आज देशको स्थिति झन्झन दयनीय अवस्था भइराखेको छ। संरक्षण कस्तो व्यक्तिले गर्नुपर्ने हो? हाम्रो देशको होनहार युवाहरू जो भोलिको दिनमा वैज्ञानिक भएर अर्काको देशमा गएर रोजगारीको काम गर्नु परेको छ नि, अनि देशका युवा जतिलाई पलायन गरिदिने, जो देशलाई निर्माण गर्न सक्छ, देशलाई बनाउन सक्छ, जो देशलाई एउटा भिजन लिएर आएको छ, त्यो युवाहरू दिनदिनै हाम्रो प्लान भइराखेको छ। अनि अनपढ जाहिल चपाट गर्ने, 10 क्लास पास हुने, 8 क्लास पास हुने कतिजना यो संसदभित्र ग्रेजुएसन पास गरेका सांसदहरू छन्, अनि त्यस्ताले देश बनाउँछ कि बिगार्छ? मैले तपाईँहरूलाई भने, यसमा मुख्य जिम्मेवार को त? अहिलेसम्म दलका नेतृत्व गर्ने दलका नेताहरू जबसम्म सुदृढ छैन तबसम्म यो देश विकास अगाडि बढ्न सक्दैन।
जहिले पनि एउटा मानव सभ्यता संस्कृतिको ज्ञान र विज्ञान के हो भने गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने तर त्यो छ पार्टीले हुप लगाएपछि गुण र दोषको आधारमा समर्थन र विरोध हुन्छ कदापि हुन सक्दैन नि एउटा घोडाको टाप जस्तो आँखामा पट्टी बाँधिएको छ जता भनेको छ त्यतकै गइराखेको छ के संविधान बनाउँदाखेरि कानुन बनाउँदाखेरि ऐन ल्याउँदाखेरि विधिको शासनमा हिँड्दाखेरि के हुप लगाउनु पर्ने हुप किन चाहियो विधिको शासनमा अगाडि बढ्नको लागि सिस्टममा म यही भन्छु कि वास्तवमा यो देश बनाउनु छ भने सबैले दल चाहिन्छ लोकतन्त्रमा दलको आवश्यकता छ तर दलले जुन किसिमको अङ्कुश लगाएको छ त्यो अङ्कुशभन्दा माथि उठेर गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने क्षमताको अभिवृद्धि गर्दैन तबसम्म यो देश कहिले पनि बन्न सक्दैन गल्ती गरेका छ त्यसैलाई समर्थन गरेका छ पार्टीले राम्रो काम गर्दा पनि समर्थन गर्नु परेको छ नराम्रो काम गर्दा पनि समर्थन गर्नु परेको छ भने यसले देश विकास कहिले पनि अगाडि हुन सक्दैन हाम्रो देशको जल स्रोतलाई हामीले बेचेर यहाँ विद्युत उत्पादन गरेर हामीले आत्मनिर्भर बनाउन सक्दैन हाम्रा देशका विभिन्न किसिमका जडीबुटीहरू छ हेर्सा गुम्बादेखि लिएर युरेनियमका खानी हाम्रै देशमा तिनीहरूलाई प्रशोधन गरेर हामीले अनुसन्धान गरेर हाम्रो देशमा निर्माण गर्नु पर्दैन अनि देशको विकास कसरी हाम्रो युवाहरू जति सबै हाई प्रोफाइलका ब्रेन भएका दिमाग भएका युवाहरू चाहिँ पलायन गरिदिने अनि यहाँ गाई गोरु भैँसी चढाउने र उमर एक्सपायर भएकालाई भैँसी पालन गोरु पालन गरेर अनि देश बन्छ त बन्दैन कदापि बन्न सक्दैन अर्को सर जस्तै कि हामी केही दिन अगाडि मध्य प्रदेशको धेरैजसो जिल्लामा हामी घुम्न गयौँ त्यहाँका आम नागरिकको अवस्था एकदम दयनीय छ चरम गरिबी छ बेरोजगारी छ भोकमरी छ यो जुन समस्या छ यो समस्यालाई समाधान गर्नका लागि राजनीतिक दलले के भूमिका खेल्नुपर्ने हुन्छ के भूमिका निर्वाह गर्नुपर्ने सबभन्दा पहिलो समस्या अहिले छ चरम गरिबी सबभन्दा पहिला देश सुशासनप्रति प्रतिबद्ध हुँदैन तबसम्म हामी देशमा केही ऐन कानुन विधिको शासन जे लगाए पनि केही पनि हुनेवाला छैन मधेसको दुर्दशा हेरिराख्नु भएको छ अहिले सबभन्दा बढी करप्सनको अखाडा भनेको मधेस मध्य प्रदेश शिक्षामा सबभन्दा पछाडि मधेसमा पनि सबभन्दा पछाडि मेरो क्षेत्र छ रौतहटको क्षेत्र नम्बर दुई किन पछि मेरो यसको पछि पढ्नुको दोष कसको यसको जिम्मेवारको दशकौदेखि एउटै परिवारको विरासतमा शासन चलिराखेको थियो परिवारभन्दा बाहिर निस्केको थिएन अनि शिक्षालाई झन् शिक्षाप्रति उत्तरदायी हुनुपर्ने गुन्डाराजको अगाडि बढाएको थियो गुन्डाराजले के सुशासन दिन्छ गुन्डाराजले शिक्षा दिन्छ यो त चोरी डकैती हत्या हिंसा लुटपाट आतङ्कबाहेक अरू के दिन्छ सीमावारी पारे तस्कर अरू बाहेक अरू योभन्दा बाहेक के दिन्छ अवैध क्रियाकलापमा संलग्न गराउने गलत क्रियाकलाप गराउने त्यसलाई कानुनको साइकलको चक्रको भित्र राख्ने अनि आफूसँग रहेको बेलामा त्यो ठिक आफूसँग बाहिर गएको बेलामा जेलमा कोरिदिने यो परम्पराले कहिले पनि शिक्षामा विकास हुन सक्दैन तर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु यही तपाईँको आवाज मिडियाबाट म भन्न चाहन्छु मेरो क्षेत्र नम्बर दुईको जनताहरूलाई कि मैले पनि चुनावको बेलामा एउटा ठुलो सङ्कल्प लिएको थियो पढाइ कमाए दवाई सिँचाइ म पढाइको लागि गुणस्तरीय शिक्षाको लागि एकदम सरकारसँग जोरदार बारम्बार तपाईँको क्षेत्रमा जाँदा पनि अहिले पनि त्यहाँका जनताहरूको समस्या के छ भन्दाखेरि गरिबी आवासको समस्या छ एउटा पानी पर्दा होइन ऊ भोलि कहाँ खाने खाना पकाउने कहाँ सुत्ने कुनै ठेगान छैन एकदम अहिले त्यो समस्या छ म तपाईँले के भन्छु भने म महिला तथा सामाजिक मामिला समितिको सभापतिको हैसियतले तपाईँले भन्न चाहन्छु किनभने महिलाको समस्या दिनानुदिन बढ्दै गइराखेको छ घरेलु हिंसा भइरहेको छ बहुविवाह भइराखेको छ दाइजो प्रथा छ बालबालिकाको समस्या त्यस्तै छ ज्येष्ठ नागरिकको समस्या त्यस्तै छ आजकलको बुवा आमाले त लागिरहेको छ बहुत ठुलो श्राप गरेको छु कि म छोराछोरीलाई जन्माएँ कि आज छोराछोरीबाट अपहेलित हुनु परेको अवस्था देखिरहेको छु तपाईँले जानुभयो तपाईँले धेरै कुराहरू हेर्न बाँकी नै छ तपाईँ जिरो ग्राउन्डमा त जानुभयो
तपाईँ दुई चारवटा आवास र यस्ता सडकको बाटो घाटोको समस्या मात्रै हेर्नुभयो, अझै झोपडी भित्र पसेको भए अझै तपाईँहरूको आँखा रसाएर तपाईँको दिमागले काम गर्न सक्दैन थियो। मेरो क्षेत्र भनेको त्यस्तो, आज तपाईँहरू स्वतन्त्र रूपमा तपाईँहरू मिडियाहरू पुगेर तपाईँहरू त्यहाँका विषयवस्तुहरू कलेक्सन गरिराख्नु भएको छ। हिजोको दिनमा त्यो गुन्डा राज थियो, तपाईँ कहाँ घर हो किन आएको भनेर खेदाउँथ्यो। कतिपय ठाउँमा त खाने पानीको पनि समस्या छ, 25 घरमा एउटा मात्र धारा छ, बिहानदेखि बेलुकासम्म त्यहाँ लाइन लागेको हुन्छ खाने पानीको। तपाईँलाई हामीलाई सबैलाई थाहा छ कि 2072 संविधान घोषणा भयो, तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार। स्थानीय सरकार भनेको के त, स्थानीय जो पहुँचभन्दा बाहिर छ त्यसलाई पहुँचमा ल्याउने होइन, जो एकदम विपन्न छ गरिब छ त्यसलाई स्थानीय सरकारले व्यवस्थापन गर्ने, जसको आवास छैन त्यसलाई आवासको व्यवस्थापन गर्ने कसले रोकिदिएको छ? त्यहाँ नगरपालिकाको प्रमुखहरूले लुट्नमा मस्त छ, बजेट कसरी लुट्न सकिन्छ, विपन्नको परिवारको नाममा कसरी फाइल उठाएर आफ्नो नोकरको नाममा पैसा निकालेर अनि आफू रजाई गर्ने। हजुर, नियुक्ति भएको झन्डै 2 वर्षै हुन लाग्यो। होइन होइन, त्यो गलत हो, मान्छेले 2 वर्ष कहाँ भन्न सकिन्छ, 17-18 महिना मात्रै हुनेछ। 17-18 महिना नै भयो होइन, त्यो 17-18 महिनाको बिचमा हजुरले गरेको काम के हो? एक दुई तिन म त धेरै काम गरेको छु। तपाईँले एकमा काम भन्नु पर्दाखेरि विकास निर्माणको सवालमा भन्दाखेरि मैले त तपाईँको बौद्धिमाईमा जानुहोस्, सर्मुजुवामा जानुहोस्, त्यहाँ 1 करोडको काम राखेको छु। तपाईँको एकीकृत नमुना विकासको लागि जो वर्षौँदेखि अल्पत्र रहेको तपाईँको इस्टनाथ नगरपालिका बहुवर्षीय योजना अन्तर्गत सघन शहरीबाट त्यसमा 25 करोडको हामीले एकीकृत बस्ती पूर्वाधार विकासको लागि 25 करोडको योजना राखेको छु, जुन पोहोर साल 5 करोड गएको थियो, यसपालि 4 करोड 28 करोड गएको छ। त्यहाँ मेरो क्षेत्रमा दुईवटालाई हामी नमुना सिटीको रूपमा अगाडि बढाइराखेको छु। कुन कुन? इस्टनाथ नगरपालिका र राजपुर। राजपुरमा पनि सहरी सघन अन्तर्गतको परेको थियो। अब अहिले स्थानीय सरकारले हामीले यहाँबाट पहल गर्ने त्यसलाई सघन शहरी अन्तर्गत एकीकृत विकास बस्ती पूर्वाधारमा हामीले अगाडि बढाउने अनि नगरपालिकाका प्रमुखहरूले आफ्नो एजेन्डामा आफ्नो मन परी डिपिआर तयारी गराएर अनि सडक न के अरे नचाहिने ठाउँमा सडक हालिदिने, चाहिने ठाउँमा सडक नबनाउने, आफू खुसी आफ्नो कार्यकर्ताको घरको अगाडि परेको ठाउँमा त्यत्तिकै छोडिदिने, अनि विपक्षीले भोट नदिएको ठाउँमा उसको घर भत्काएर 3 फिटभित्र पनि पारेर, यस्ता किसिमले नमुना बस्तीको निर्माण हुन्छ त हामीले गरेको छौँ। त्यति मात्रै होइन, 1-2 मात्रै होइन, 3 मात्रै होइन, तपाईँको देवायुको नाई नगरपालिकाको 2 वडामा 3 नम्बर 4 नम्बरमा, एउटामा 80 लाख, एउटामा 30 लाख, तपाईँको के भन्छ यो राजपुरमा पनि तपाईँको शेख इद्रिस गेटदेखि फतुवासम्म हामीले धेरै बजेट राखेको छौँ। कति बजेटको भन्नु, यसपालि मात्रै सहरीबाट 9 करोड 35 लाखको मैले बजेट हालेको छु। दबाका साथ भन्छु, कसैले त्यो बजेट ल्याएको हो भने यो त अब स्थानीय सरकारले, अब हामीले यहाँ बजेट जुन 9 करोड 35 लाख भन्नुभयो, हजुर, 9 करोड 35 लाख बजेट कुन कुन कामका लागि केका लागि हो त्यो? अब तपाईँलाई भन्छु म, एउटा के छ भने अब धरिसन शाहको घरदेखि जगलाल शाहको घर हुँदै एउटा मेरै बस्ती छ टोल, त्यो टोलमा त्यो टोलको विकासको लागि मैले सडक नाला लगायतका जति पनि छ नि
त्यो सबैको लागि 1,45,00,000 रुपियाँ हालेको छु। राजपुर नगरपालिकामा अकोलवामा दुर्गा मन्दिरदेखि लिएर डुमरियासको सडकमा 1,53,00,000 रुपियाँ हालेको छु। नमुना बस्ती बनाउनलाई त्यहाँ गाउँको सबै पानी निकास समेत सडक ढलानको लागि बजेट दिएको छु। बैरियाबाट डुमरियासम्मको लागि 1,00,00,000 बजेट दिएको छु। कालो पत्रको लागि जुन कि एकदमै के भन्छ इस्टनाथवासी र राजपुरको दुइटैको जोड्ने पोइन्ट छ, त्यो एकदमै सहजीकरण। बौद्धिमाई नगरपालिकामा एकीकृत बस्ती निर्माणको लागि 1,00,00,000 बजेट राखेको छु। र त्यस्तै बौद्धिमाई नगरपालिकामा 1-9 वडासम्म एकीकृत बस्ती निर्माण, फुटपाथ व्यवस्थापन लगायतका सबैलाई व्यवस्थित गर्नको लागि 1,72,00,000 रुपियाँ हालेको छु। अर्को तपाईँको जिङडावामा एउटा 2 नम्बर वार्ड छ जहाँ बस्ती छ, जहाँ जहिले पनि त्यसलाई सौतेला व्यवहार गर्ने त्यो बस्तीमा, त्यो बस्तीलाई निर्माण सडक नाला विकासको लागि 1,00,00,000 रुपियाँ हालेको छु। त्यस्तै बसनपट्टीमा त्यो गाउँको कसैले त्यो नगरपालिकाले कहिले पनि वास्ता नगर्ने त्यो नहरको देखि पारी जानेमा 50,00,000 रुपियाँ राखेको छु। अब यो जुन हाम्रो देशकै यो समस्या छ, गरिबीको समस्या छ, बेरोजगारीको समस्या छ, भूमिहीन सुकुम्बासीको समस्या छ, यी जुन जुन समस्या मैले भने यसलाई हजुरहरूले कसरी सम्बोधन गर्नुहुन्छ, कसरी अन्त्य गर्नुहुन्छ? यो चिजलाई सम्बोधन गर्नलाई आफ्नो तहबाट कसरी के पहल गर्नुहुन्छ? आफ्नो तहबाट सांसदको त कार्यालय छैन नि, सांसदको सङ्घीय कार्यालय भनेको काठमाडौँमा छ। तर हाम्रो छोराछोरीले पनि नागरिकता या जन्मदार्ता बनाउनु पऱ्यो भने कहाँ जानुपर्छ? स्थानीय सरकारको वडा कार्यालयमा जानुपर्छ। यी टोटललाई समस्या समाधान गर्नलाई स्वरोजगार, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम ल्याएको छ, त्यसबाट पनि हाम्रो पालिकाहरूमा त गएको छ त, तर त्यो स्वरोजगारको नाउँमा करप्सन गरिरहेछ। यसमा पनि कतिपयले होइन पहुँचको आधारमा, जसको पहुँच छ त्यसले मात्र रोजगार पाउँछ, त्यसले मात्र आवास पाउँछ, जसको पहुँच छैन, जो निमुखा गरिब परिवार छ, जो सधैँ पिरमा आवासको कुरा गर्नुहुन्छ भने पोहोर साल मात्रै राजपुरमा लगभग 50,00,000 भने 25,00,000 होला को आवासको लागि पठाएको छु। पर्वा नगरपालिकामा पठाएको छु, बौद्धिमाईमा पठाएको छु, हामी निर्णय गरिदिएको छु। तर उनीहरू आफ्नो अनुकूलतामा, यी मेयरहरू आफ्नो अनुकूलतामा पहिल्यै आवासको 75,000 रुपियाँ प्रति व्यक्ति एकजनाको आवासको को लागि बजेट छुट्याएको छ, निर्णय गरिदिएको छु। जिल्ला समन्वय कार्यालयको समितिको हलमा बैठकमा बसेर शहरी विकासको सँगै सघन शहरीको प्रतिनिधिकोलाई राखेर रा। तर ती मेयरहरू के गरिरहेछ थाहा छ? पहिल्यै गएर ती आवासबाट तिम्रो पारिदिन्छु 15,000 रुपियाँको दरले कमिसन काटेको अवस्था छ। त्यसलाई कारवाही गर्ने को त्यसलाई कारवाही गर्ने? अब कारवाही गर्ने त अब त्यस्तो किसिमको त प्रमाण त आउनु पऱ्यो नि, मसँग यति लिएको छ भन्छ, अहिले ढिलो भएपछि थाहा भयो, अनि मैले भने वास्तवमा विपन्न बुझेर एकदम जसको छाना छ, जसको एकदमै फुसको घर छ, पानीलाई मात्रै दिने पनि हो, सुत्ने ठाउँ छैन, खाना कहाँ पकाउँछ व्यक्तिलाई दिनुपर्छ भनेर म अहिलेसम्म अडान लिएको छु। त्यस्तै व्यक्तिले पाउँछ भने तपाई ढुकाउनु के गर्नुहुन्छ? हामीले आउने दिनमा पहल के गर्नु? अब आउने दिनमा त हामी पहल गरि नै राखेको छौँ। सबभन्दा पहिले जनतालाई शिक्षित बनाउन सक्दैन नि, तबसम्म यो दुर्दशाहरू भइरहेको छ। सबभन्दा पहिला मैले भने नि पढाइको लागि एउटा सङ्कल्प लिएछु, हामीले गुणस्तरीय शिक्षाको लागि अगाडि बढाइराखेको छ। जस्तै हामीले तपाईँले थाहा छ देशमा अहिले सबभन्दा बढी शिक्षामा गएको छ। जबसम्म हामी शिक्षालाई व्यवस्थित गर्न सक्दैन, शिक्षामा जति शिक्षकहरूको अभाव देखिएको छ, दरबन्दी फुलफिल गर्न सक्दैन। अब हामी अनुगमनको क्रममा धेरै स्कुलहरूमा अनुगमन गरेँ, तर त्यहाँ दरबन्दीको अभाव छ, अनि त्यहाँ हामी जाँदाखेरि मुखले भनेर त हुँदैन, त्यसको टिपोर्ट गरेर तयारी भयो कि हाम्रो बालबालिका, हाम्रो केटाकेटी स्कुलमा के गर्दैछ, उसको पढ्ने के भन्छ कुर्सी टेबल राम्रो छ कि छैन, उसले बसेको भवन राम्रो छ कि छैन,
उसले चौदस के भन्छ दस बजेदेखि चार बजेसम्म जुन समय बिताउँछ स्कुल टाइम त्यो पिरियडमा उनीहरूको शौचालय जान्ने गनाउने छ कि कस्तो छ त्यो हेर्नुपर्छ। खाने पानी राम्रो कुनै विद्यालयमा राम्रो देखिएन। यी सबै व्यवस्था जबसम्म हामी गर्न सक्दैन र विद्यार्थीको देशको कर्णधार भनेको विद्यार्थी हो, बालबालिका हो, यिनीहरूलाई जबसम्म शिक्षित बढाउन सक्दैन तबसम्म गरिबी उन्मूलन गर्न सक्दैन र विपन्नहरूलाई पनि समावेशिताको आधारमा समानुपातिक हिसाबमा जबसम्म हामीले उहाँहरूलाई सहभागी गराउन सक्दैन तबसम्म हामीले यो देश विकास अगाडि गर्न सक्दैन। तपाईँले म एउटा नमुनाको रूपमा दिन्छु, मेरो वाडामा मैले एउटा दलितको छोरालाई जिताएको छु, वाडा अध्यक्ष बनाएको छु, मैले त्यो नमुना प्रस्तुत गरेको छु। किन मेरो वार्डमा अरू जाति समुदायको लिडरसिप थियो कि थिएन होला, म कति त्यसको लागि गाली खाएँ, म कति सहन गर्नु पर्यो। एउटा दलितको छोरालाई हामी बिहान उठेर नमस्कार गर्ने, दर्शन गर्ने, तपाईँले त्यस्तो दलितलाई आफ्नो वाडामा सार्दिने भन्ने किसिमका गरे, किन एउटा गरिब दलितलाई उठाउनलाई हामीले त्यस्ता किसिमका। हजुरले यो जुन दलितको कुरा गर्नुभयो नि, मध्य प्रदेशमा कथित उच्च जातिले होइन दलितलाई अझै पनि दबाउने होइन उनीलाई हेप्ने हेला गर्ने प्रवृत्ति छ होइन। तर तपाईँलाई म के भन्न चाहन्छु भने यी सबै जति पनि संवैधानिक सातवटा आयोग छ नि, मुस्लिम आयोग, राष्ट्रिय दलित आयोग, के भन्छ मधेसी आयोग, मधेसी आयोग, महिला आयोग, मधे के भन्छ यो समावेशी आयोग, जति सातवटा संवैधानिक आयोगहरू छन् सब मेरो कार्यक्षेत्र अधिकारभित्र पर्छ। म तपाईँले के विश्वास दिलाउन चाहन्छु भने हिजोको दिनमा दलित माथिको हेपाई चेपाई एक किसिमको थियो होला, थियो होला, तर अहिले चाहिँ कुनै ठाउँमा त्यस्ता किसिमका दलितमाथि कुनै किसिमको हस्तक्षेप गर्छ भने त्यसको लागि हामी एकदम कतिपय प्रतिवाद गर्न तयार नै दायर गर्दैन। छुवाछुत गर्यो त हिजै तपाईँको रौतहटमा एउटा दलितलाई राजपुर नगरपालिका वार्ड नम्बर तपाईँको तिनको कुरा गर्दैछौँ, त्यहाँ एउटा लिडरसिप जनप्रतिनिधि भएको व्यक्तिले एउटा महिलालाई दुर्व्यवहार गर्यो, गलत क्रियाकलाप गर्यो, अनैतिक क्रियाकलाप गर्यो, त्यो दलितले माथि त्यो दलितको आवाज बुलन्द भएको छ र त्यसलाई जबरजस्ती गर्नेको मुद्दा पनि दर्ता भएको छ। मेरो क्षेत्रमा त्यस्तो छैन, हामी त मेरो गाउँमा दुर्गा पूजा मनाउँछौँ, दलित र अन्य जात सबै क्लस्टरहरू मिलेर हामी पूजापाठ गर्छौँ। मेरो गाउँमा त्यस्तो छैन, मैले त्यस्तोको गाउँको कुरा भन्दा पनि यो मध्य प्रदेशकै हेरौँ न, हजुर मध्य प्रदेशकै हेर्नुभयो भने होइन एउटा छठ पूजा हुन्छ, छठ पूजामा जातको अनुसार घाट फरक फरक हुन्छ होइन, त्यो किन जात अनुसार घाट फरक फरक होइन जात अनुसार घाट, यो त हाम्रो प्राचीन कालदेखि आम परम्परा कालदेखि नै आइराखेको हो। यस कारणले त्यो घाटको जुन बनावट जुन छ आजदेखि होइन, त्यो पहिले प्राचीन कालदेखि हाम्रो पूर्वजहरूले यो जात समुदायको यहाँ बस्ने, यो जात समुदायको यहाँ बस्ने त्यो हिसाबले बस्दै आएको कारणले अहिले पनि त्यही बानी लागेको हो। परम्परा हाम्रो पूर्वजले जे गरेको छ हामी पनि त्यही गर्ने, तर त्यो कुराहरू हामीले जहिले पनि समाजको लागि नराम्रो हो, सामाजिक अन्तर घुलन भयो भने उनीहरू झन् खुसी होला हो छ, त्यो हामी गरिराखेको छु। तपाईँले कहाँ भने नि तपाईँ मध्य प्रदेशको कुरा गर्नुभयो, हामी देश राष्ट्रको कुरा गरिराखेको छौँ। मैले जबसम्म आफ्नो एरियाबाट आफ्नो क्षेत्रबाट आफ्नो टोलबाट म सुरु गर्दैन भने अन्य कहाँ गर्न सक्छौँ? दुनियाँलाई रूपान्तरण गर्न हिँड्ने अनि आफू रूपान्तरण नहुने, पहिला आफू रूपान्तरण हुनु पऱ्यो नि। जसरी मैले म जस्तै सबै नेताले आफ्नो आफ्नो वार्डमा एउटा दलित प्रतिनिधिलाई एउटा विपन्न परिवारलाई ल्याएर राजनीतिकमा अगाडि बढायो भने के देश बन्दैन? देश त बनिहाल्छ नि, देश बनाउनलाई त के चाहिन्छ र? सबैले पहिला आफू रूपान्तरण हुनुपर्छ अनि मात्रै देश बनाउन सकिन्छ। जाँदा जाँदै हाम्रो टेलिभिजन हेरेर बसेका दर्शकहरूलाई तपाईँ एउटा महिला सामाजिक मामिला समितिको सभापति हुनुहुन्छ, हजुर, त्यो हैसियतले हाम्रो टेलिभिजन हेरेर बसेका दर्शकहरूलाई के भन्नुहुन्छ? म दर्शकहरूलाई यही भन्न चाहन्छु कि म पनि एउटा बहुत ठुलो अठोट र सङ्कल्पका साथ लिएको छु, म सनातन सभ्यता संस्कृतिमाथि विश्वास पनि गरेको छु र तपाईँलाई थाहा पनि होला कि मैले एउटा संस्कृतमा शपथ ग्रहण गरेको यो सदनमा पहिलो व्यक्ति हुँ। म धर्ममाथि विश्वास गर्छु, धर्म
गर्ने मान्छेले कहिले पनि अनैतिक क्रियाकलापमा लाग्दैन। म वहाँ सबै देशभरिका दर्शकहरूलाई म के भन्न चाहन्छु भने आशा भरोसाका साथ जुन आशा भरोसाका साथ उहाँहरू हामीप्रति विश्वास गरेर सदनमा पठाउनु भएको छ उहाँहरूको आवाज बुलन्दका साथ तपाईँको आवाज टेलिभिजनमा पनि तपाईँको पनि आवाजलाई बुलन्द गर्छु र तपाईँले जिरो ग्राउन्डमा तपाईँले देखेका कुरीति विकृति विसङ्गति यो सबलाई हामीलाई प्रतिवाद गर्दै नयाँ सोचका साथ यो देशको सर्वाङ्गीण विकासको लागि सुखी नेपाली समृद्ध नेपालको सपना पुरा गर्ने अठोटका साथ हामी अगाडि बढेका छौँ र मैले एउटा पढाइ कमाई दवाई र सिँचाइको जुन सङ्कल्प लिएको छु त्यो पुरा गर्छौँ। यही विश्वास दिलाउन चाहन्छु कि हाम्रो मतदातालाई कि तपाईँहरू ढुक्क भएर बस्नुहोस्, हामीले यी सबै कुराहरू आउने पाँच वर्षभित्रमा पुरा गर्छौँ। अहिले जम्मा 18 महिना भएको छ, अझै धेरै बाँकी छ, म धेरै गर्न बाँकी छ र पनि म पुरा गरेर देखाउने नै छौँ। यही विश्वासका साथ म सम्पूर्ण मतदातालाई पुनः नमस्कारको अभिवादन सहित म तपाईँको स्टुडियोमा यो आवाज सधैँ आवाजका लागि आवाज बुलन्द गर्नुहोस्, यही मेरो शुभकामना छ। हस्, हामीलाई आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। मधेसी दलित समुदायले जातीय छुवाछुत विभेद र गरिबीको समस्या आज मात्र होइन वर्षौँदेखि दैनिक रूपमा भोग्दै आएका छन्। मधेसी दलित समुदायले जातीय छुवाछुत विभेद र गरिबीको समस्या अझै कति वर्ष झेल्ने हो? जातीय छुवाछुत, जातीय विभेद, दाइजो, बालविवाह जस्ता सामाजिक विकृति विसङ्गतिले गर्दा नेपाली समाजमा कलङ्क लागेको छ। 21औं शताब्दीका हामी नेपाली कहिलेसम्म यस्तो कलङ्क बोकेर हिँड्ने? के तपाईँ यस्तो कलङ्क बोकेर हिँड्न सक्नुहुन्छ? होइन भने आउनुहोस्, न्याय र समतामूलक समाज निर्माणमा हातेमालो गरौँ, आफ्ना ठाउँमा भएका यस्ता विकृति विरुद्ध आवाज उठाऊ, कानुनको ढोका ढकढक्याऊ र सहयोग पनि गरौँ। हवस् त, कार्यक्रम आवाजको निर्धारित समय सकिएको छ, अर्को साता हाम्रो भेट फेरि पनि हुने नै छ। नमस्कार।